नेपाली कांग्रेसले नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीको पूर्ण सहयोग स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा संचारकर्मीसँगको छलफलका क्रममा प्रवक्ता डाक्टर प्रकाश शरण महतले शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष हुनुपर्ने भन्दै यसमा पार्टीको पूर्ण सहयोग हुने बताएका हुन्। निर्दोष दोषी हुने अवस्था र दोषी निर्दोष हुने अवस्था आउन नदिन सरकार सजग हुनुपर्ने उनको भनाइ छ। उनले पार्टीका नेता बालकृष्ण खाँडमाथि पनि अनुसन्धान जारी रहेको र कांग्रेस निष्कर्षको पर्खाइमा रहेको जिकिर गरेका छन्। खाँडले निर्दोष प्रमाणित गर्छु भनिरहेकाले निलम्बनको निर्णय पार्टीले नगरेको उनको भनाइ छ। महतले आरजु राणाको नाममा आएको अडियो झुटो हुन सक्ने भन्दै यस विषयमा सत्य तथ्य छिटो बाहिर आउनुपर्ने धारणा राखेका छन्। नक्कली भूटानी शरणार्थी प्रकरणको छानबिनका विषयमा पार्टीभित्र कुनै मतभेद नभएको भन्दै महतले राज्यले गर्ने अनुसन्धान र निष्कर्षलाई स्वीकार गर्ने उल्लेख गरेका छन्। शरणार्थीका विषयमा यो गम्भीर विषय हो। यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। अब जहाँसम्म त्यहाँ अहिले कतिपय व्यक्तिहरूलाई आरोपित बनाएको अवस्था छ, हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ, अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन नि के भएको छ। त्यसको अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्, उहाँले म निर्दोष छु, निर्दोष साबित गर्छु भनेर भनिरहनु भएको छ। त्यस हुनाले हाम्रो दृष्टिकोण यसमा के हो भने यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्, यसमा पार्टीको पुरा सहयोग हुन्छ, निष्पक्ष हुनु पर्यो, यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो, निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन। त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ, त्यसमा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु, त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ। त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ। तर अब जे चाहिँ अनुसन्धानले निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ पार्टीले आफ्नो दृष्टिकोण बनाउँछ। जहाँसम्म अहिलेसम्म हाम्रो दृष्टिकोण हो, हामीले भनि नै आएका छौँ स्वतन्त्र निष्पक्ष अनुसन्धान होस्। आफैले यो चाहिँ यो के अरे साइबर ब्युरोमा चाहिँ यो चाहिँ नकलियो त्यस्तो कुरो केही भएकै छैन र यसको चाहिँ छानबिन होस् भनिराख्नु भएको छ भनेदेखि पहिला नै यस्तो उस्तो भनेर सामाजिक सञ्जाल लगायत मिडियामा दोषी जसरी चाहिँ प्रस्तुत गर्नु त त्यो पनि त राम्रो कुरा भएन नि। त्यस कारण यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ, हामीलाई पुरा विश्वास छ। कुनै त्यो चाहिँ त्यो यो के अरे त्यो अडियो प्रकरण त्यो झुटो हो, नक्कली हो भन्ने हामीलाई चाहिँ विश्वास छ र उहाँ आफैले यसको चाहिँ छानबिन होस् भनेर साइबर ब्युरोलाई त दिनुभएको छ नि त। त्यस्तै महतले पार्टीको केन्द्रीय समिति बैठक बस्न ढिलाइ भएको स्वीकार गर्दै केही दिन पछि बैठक बसेर भातृ संगठनदेखि विभाग लगायतका विषयमा आवश्यक निर्णय गर्ने बताएका छन्।